हेलो गाइज, गुड मर्निङ सबैजनालाई। सो गाइज, आज म के कुराहरू भन्न गइरहेको छु है फेसबुकको जर्नीको बारेमा, मेरो होइन कसरी सुरु भयो भनेर चाहिँ। योभन्दा एक साल अगाडि चाहिँ मेरो जम्मा 500-600 जना फ्रेन्ड थियो होइन। त्यसपछि अनि ठ्याक्कै 1 वर्ष भयो, यति धेरै फलोवर्स बढेको। अनि मैले केही पनि गरे होइन, मलाई फलो गरेको मेरो केही पनि ट्यालेन्ट पनि केही पनि छैन। त्यही पनि के अरे यो फेसबुकको अल्गोरिदमले चाहिँ के गराउने रहेछ खै कुनै, केही पनि ट्यालेन्ट नभएको नर्मल हामी जस्तो मान्छेको नि के साह्रो फलोवर्स बढेको बढे। अनि भिडियोमा चाहिँ भ्युज जाँदैन, फोटोमा चाहिँ यस्तो खतरा भ्युज जान्छ है। त्यति राम्रोसँग फोटो खिचेर पनि हाल्न जान्दैन मलाई है, हाल्न पनि आउँदैन है। त्यही पनि यस्तो खतरा भ्युज जान्छ कि यति धेरै फेसबुकले चाहिँ यति धेरै अरू मान्छेहरूलाई पुऱ्याइदिने रहेछ कि मेरो फोटोहरू चाहिँ। अनि त्यहाँबाटै मलाई फलो गर्ने, अनि फलो बढेको बढे। अनि त्यसपछि मैले कन्टेन्ट मोनिटाइजेसनको एप्लाई गर्यो, अनि आयो 6 महिनापछि आयो। अनि सेटअप आएर अनि मैले आएर 4-5 महिनापछि बल्ल मैले सेटअप मिलाएको कि त्यत्रो महिनासम्म मैले सेटअप नगरेको। किन हतार हतार गर्ने, के कसो सबै कुरा बुझेर मात्रै गर्छु भनेर चाहिँ मैले यतिकै राखेको। अनि पछि सबै कुरा बुझिसकेपछि चाहिँ मैले सेटअप मिलायो। त्यसपछि मिलाएर अनि आज 10-15 दिन भयो होइन सेटअप मिलाएको। सेटअप मिलाएदेखिबाट चाहिँ ठ्याक्क पैसा आउने रहेछ है भिडियो फोटोहरूबाट। अनि कतिपय साथीहरूले चाहिँ मेरो पापीमाले के सोच्छ भने, कतिपय साथीहरूले चाहिँ अब यो सीता त काम पनि केही छैन रहेछ, के हो के साह्रो फेसबुकमा 24 घन्टा झुन्डेको, फोटो भिडियो हाले गर्छ भनेर कति धेरै साथीहरूले त्यसरी सोच्नुहुन्छ होला। स्वाभाविक पनि हो, सोच्ने स्वाभाविक छ, किनकि त्यसरी नै हाल्छु मैले होइन। अनि मलाई फेसबुकले चाहिँ हाल्ने बाध्य बनायो, त्यही भएर हालेकै साथीहरू। मलाई टाइम पास पनि भयो, प्लस अब अलिअलि अब डलर पैसा पनि आउने भयो होइन, टाइम पास पनि भयो। सो गाइज, अब त्यस्तो नराम्रो नसोचिदिनु होला होइन। मैले चाहिँ फुल टाइम फेसबुकमा लिँदैन होइन। आफ्नो लाइफमा दैनिकी हुन्छ नि कामहरू, यताउति डेली कामहरू चाहिँ अब गरेर अनि बाँकी फ्री भएको टाइममा चाहिँ हल्का अब फेसबुकलाई टाइम दिन्छु। अनि त्यही टाइम हो, अरू केही पनि नराम्रो नसोचिदिनु होला। यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। थ्याङ्क यू सो मच यहाँसम्म सपोर्ट गरिदिनु भएकोमा। म चाहिँ खाना बनाउँदैछु। खाना बनाउने बेलामा, पाक्ने बेलामा चाहिँ आफूलाई मनमा लागेको कुराहरू चाहिँ के भन्न मन लागेको कुराहरू चाहिँ यसरी भन्छु होइन। फ्री भएको बेलामा, अब कहिले कहिले फ्री भएको बेलामा नि मनमा केही कुरा छैन भने म भन्दिनँ। यो कुरा चाहिँ भन्न मन लागिरहेको थियो, धेरै दिन भयो थियो मनमा एकदमै कुरा खेलाइरहेको थियो कि अब के सोच्यो होला मान्छेहरूले, आफन्तहरूले, अब मेरो साथीभाइहरूले के सोच्नुहुन्छ होला भनेर। यस्तो नराम्रो नसोच्नु होला। बाई बाई।